उहाँले फोन गरेर मलाई भन्नुभएको थियो, दाजु एकल नर्ससँग बात मारिदिनुहोस् भनेर। अनि नर्ससँग मैले बात मार्ने चेष्टा गरेँ अनि नर्स मसँग बात मार्नु चाहेन। बिचरा उसले चार पाँच ताल सिस्टरलाई विमल गुरुङ हो तपाईँसँग बात मार्नु चाहन्छ अरे पेसेन्टको बारेमा भन्नुभयो हगि, तर फोनमा डिटेल गर्नु आएन। पहिला जो विमल गुरुङ हुनुहुन्थ्यो त्यो विमल गुरुङ अलग्गै थियो। हामीले जुन हेर्दाखेरि तपाईँको जुन तपाईँको मान्छेको प्रति तपाईँको विमल गुरुङ भन्ने बित्तिकै एउटा छाप थियो, त्यो तपाईँलाई लाग्छ कि त्यो अहिले पनि छ भनेर मान्छेको? एकदमै यो हस्पिटल भनेको एउटा मन्दिर गिर्जा जस्तो, चर्चहरू जस्तो होइन। अनि तर जिटिएमा तपाईँ हुनुहुन्थ्यो खालि दुई साल मात्र उहाँहरू बस्नु भएको थियो। तपाईँलाई पहिले लागेन कि म आफै एमपीको लडाइँ लडेर पनि म आफै संसदमा बोल्छु भनेर, कि तपाईँलाई त्यो लागेन कि म त्यो क्यापेबल छुइनँ? हामी भन्यो भने तपाईँको सीमित सपोर्ट छ, तर भारी सपोर्ट त उहाँले पाएर विजेता घोषित गरेको छ नि त। पश्चाताप लाग्यो कि म बरु आफै गरेको भए हुन्थ्यो कि? होइन, त्यो त हुन्छ हुन्छ, मान्छेलाई हुन्छ हुन्छ, एकदमै हुन्छ हुन्छ, पश्चाताप भयो, ठुलो पश्चाताप भयो मलाई। नेगोसिएट गर्नुको लागि तपाईँहरूकोमा केही चिज पनि त छैन, तपाईँ के राखेर चाहिँ नेगोसिएट गर्नुहुन्छ? हेर्नुहोस् ममता ब्यानर्जीको अगाडि अच्छा अब के यो 2024 के तपाईँलाई इच्छा छ, तपाईँ के लड्नुहुनेछ? होइन होइन, तपाईँले अहिले खुला रूपमा भन्नुभयो कि तपाईँकोमा कोही पनि आएन, कोही पनि आएन पार्टीमा, तपाईँलाई स्वागत छ, तपाईँ पार्टीमा त एकदमै हामी त्यो मात्र होइनौँ, हामी धेरै मानिसहरूसँग जोड्छौँ। तपाईँको पोलिटिक्स हेर्नु पाउँछ हामी, विमल गुरुङको पोलिटिक्स गर्नै पर्छ तपाईँको हेर्नु पाउँछ। 2024 हामी तपाईँलाई केही न केही कुर्सीमा देख्नु पाउँछौँ,